विभाजनको सङ्घारमा पुगेको नेकपा अथवा भनौँ अहिले लगभग विभाजन भइसक्यो। एक पक्ष प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्दै अगाडि बढिरहेको छ भने अर्को पक्ष आम निर्वाचनमा जानुपर्ने भनेर तयारी अगाडि सारिरहेको छ। यो बीचमा नेकपा माओवादी, पूर्व माओवादी र पूर्व एमाले जो सैद्धान्तिक रूपमै एक थिएनन्, उनीहरूका नीति विचार र सिद्धान्तै एक थिएनन् भने पार्टी एकता किन भयो, के का लागि गरियो, यो प्रश्न अहिले आमूल रूपमा उब्जिएको छ। यसरी पद र प्रतिष्ठाको लागि नै के पूर्व एमाले र पूर्व माओवादी मिलेका थिए त, अथवा यसमा के निहित स्वार्थ के देखिन्छ, बाहिरी हस्तक्षेपको बाटो पनि यसमा समावेश छ कि छैन, आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। राजनीतिको यो अङ्कमा आजको हाम्रो अतिथि हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली। राजनीति कार्यक्रममा हामीले झापा आन्दोलनबाट उहाँको सुरु भएको राजनीतिक यात्रा, 24 वर्षकै उमेरमा हुनुभएको महासचिव हुनुभएको व्यक्तित्व, साथसाथै उहाँको व्यक्तिगत जीवनमा पनि हामी केन्द्रित रहनेछौँ। मैनालीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। बहुत धन्यवाद। अब मैले सुरुवातमै भनिसकेँ, पूर्व एमाले र पूर्व माओवादी मिलेका थिए। यो मिल्नेताका पनि यहाँले बिचमा पनि बारम्बार रूपमा भनिरहनु भएको थियो, सैद्धान्तिक नीति नियम र विचारभन्दा बाहिर भएका पार्टीहरू मिले, त्यसकारण नि स्वार्थ थियो भनेर। अब यसमा के देखिन्छ, यिनीहरू अन्ततः फुट्छन् भन्ने कुरा निश्चित थियो पहिले नै? मैले त फुट्छन् भनेर सुरुमै भनेको हो। तपाईँले भूमिकामा ठिकै भन्नुभयो कि 74 सालको असोज 17 गते यी दुई पार्टी, पूर्व एमाले पूर्व माओवादी केन्द्रले निर्वाचन गठबन्धन गरे। मैले भने त्यो निर्वाचन गठबन्धनलाई जोड्ने उनीहरूसँग कुनै तात्कालिक राजनीतिक सहमति थिएन। उनीहरूलाई के भने एउटा स्वार्थको हिलोले उनीहरूको एकताको इँटालाई बाँधेको थियो। पानी पर्ने बित्तिकै हिलो गलेर गयो, पर्खाल ढल्ने हुन्थ्यो। र त्यसलाई मैले भने दुईटाले 2 नम्बर र 3 नम्बरको पार्टी मिलेर 1 नम्बरको पार्टीलाई हराउने, बहुमत लिने, सत्तामा पुग्ने नि मात्र त्यसको अभिष्ट थियो। एक पछि 75 सालको जेठ 3 गते फेरि यी दुई पार्टी, यी दुईटैले मिलेर 2/3 नजिक मत ल्याए। फागुन 3 गते 74 सालमै दुईटाले मिलेर संविधान 76 को 2 अनुसार सरकार बनाए, प्रधानमन्त्री केपी ओली बन्नुभयो र त्यहाँ गएर पार्टी एकीकरण गरियो 75 सालको जेठ 3 गते। त्यहाँ पनि उनीहरूको सत्ता स्वार्थलाई जोगाउनको निम्ति, सत्तालाई जोगाउनको निम्ति एकीकरण भएको थियो। उहाँहरूको 3-4टा कुरामा उहाँहरूको मत मिलेकै थिएन, हैन। मैले समयपछि व्याख्या गर्नुपर्ने होला। एमाले पछिको एउटा कुरामा प्रचण्ड पक्ष सहमत थिएन, प्रचण्डका 2-3टा कुरामा एमाले पक्ष सहमत थिएन, तर पनि उनीहरूले एकता गरे। अर्को कुरो के हो भने यो चुनावी गठबन्धन तात्कालिक राजनीतिक सहमति बिना र 75 साल जेठ 3 गतेको पार्टी एकीकरण सैद्धान्तिक राजनीतिक नीतिगत सहमति बिना बनेका हुन्, हैन। र यसबीचमा अर्को एउटा पनि दुर्गुण थपियो। किनभने त्यो दुर्गुण भनेको के भने यो गठबन्धन पनि एकीकरण पनि पार्टीले गरेको होइन, दुईटै पार्टीका अध्यक्षले गरेका हुन्। किनभने मैले यसो भन्दा मैले मेरो आधार के हो भने ती गठबन्धन र पार्टी एकीकरण गर्दा दुवै पार्टीको केन्द्रीय कमिटीको बैठकको निर्णय होइन, दुवै पार्टीको पोलिट ब्युरोको पनि निर्णय होइन, दुवै पार्टीको स्थायी समितिको पनि निर्णय होइन, दुवै पार्टीको सचिवालयको पनि निर्णय होइन। सिर्फ केपी ओली एकापट्टिको अध्यक्ष, अर्कोपट्टिको अध्यक्ष प्रचण्ड, यी दुईटा व्यक्तिको मात्रै निर्णय हो। त्यसकारण स्वार्थ पनि यी दुईटाको मात्रै स्वार्थ, दुईटाको स्वार्थको निम्ति गठबन्धन, दुईटाको स्वार्थको निम्ति एकीकरण। जब दुईटाको स्वार्थमा भिन्नता आयो, स्वार्थ जुदो, र संविधानले प्रधानमन्त्रीलाई जुन 2 वर्षको सुरक्षा अवधि दिएको हुन्छ, छ भनौँ न, यो 72 सालको संविधानले अविश्वासको प्रस्ताव राख्न नहुने। अब त्यसभरि अब त्यस्तो पार्टीभित्र बढी खटपट भएन, हैन। यद्यपि त्यही अवधिमा अब 75 सालको जेठ 3 गते सहमति हुँदा 30 महिनाको प्रधानमन्त्री काल बाँड्ने कुरा भएको रहेछ। त्यो पुष्पकमल दाहालले दिल्लीमा गएर भन्नुभयो, नेपालमा भन्नु भएन, हैन। अनि दोस्रो कुरो त्यसमै पनि खटपट पर्दाखेरि 76 सालको मङ्सिर 4 गते बसेर
को बैठकले उहाँले अर्को एउटा सम्झौता गर्यो मुङ्सिर 476 कि पुरा अवधिभर प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीत्व चलाउने र त्यहाँदेखि पार्टीको कार्यकारी अध्यक्षको रूपमा प्रचण्डले काम गर्ने यो सहमति बन्यो। अब ती पनि मिलेनन्, झगडा हुँदै हुँदै गए। अब र उनीहरूलाई जोड्ने राजनीति, उनीहरूलाई जोड्ने सिद्धान्त नीति नभएको हुनाले यो विभाजन स्वाभाविक थियो। यहाँले बारम्बार रूपमा पनि के भन्नुभएको छ भने जति बेला क्रान्ति भएको थियो, माओवादीको क्रान्ति, यो नेपालमा भएको थिएन होइन, भारतबाट अथवा इन्डिया केन्द्रित जस्तो क्रान्ति देखिन्थ्यो भनेर भनिरहनु भएको थियो होइन। अब यो ट्विस्ट आउनुमा पनि के आधार हुन सक्छन् कि माओवादीको त्यो क्रान्ति पनि भारत केन्द्रित भएर आएको थियो र अहिलेको यो जसरी यो एकता टुङ्गिएको छ अथवा भनौँ टुटेका छन्, यसमा पनि भारतको हात छ? मैले तपाईँको भूमिकालाई अलिकति मिलाएर म यसरी भन्छु होइन। उनीहरूले क्रान्तिको रङ्गमञ्च नेपालमा बनाएका थिए, तर सञ्चालन दिल्लीबाट हुन्थ्यो, भारतबाट हुन्थ्यो होइन। अब क्षेपास्त्रहरू त्यसले फ्याँक्ने रकेट नेपालमा बज्रिन्थ्यो, तर क्षेपास्त्र राखेको चाहिँ दिल्लीमा थियो। स्थिति यस्तो हो। र माओवादीले त्यस बेला 52 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र पिपुल्स रिपब्लिक कायम गर्ने लक्ष्य लिएको थियो। हामीले त्यसैले भनेका थियौँ यो गलत छ, तपाईँहरूले लागू गर्न सक्नुहुन्न, तर उहाँहरूले हुन्छ भनेर लाग्नुभयो। 10 वर्षको अभ्यासमा पनि त्यो पार भएन, लागू भएन। अहिले नेपालमा गणतन्त्र त छ, तर जनगणतन्त्र छैन। यो लोकतान्त्रिक गणतन्त्र, अब अर्को भने पुँजीवादी गणतन्त्र छ, तर उहाँहरूले भनेको जनगणतन्त्र होइन, निष्पक्ष जनताको नेतृत्वको गणतन्त्र छैन होइन। त्यो असफल भयो। खैर यस बेला उहाँहरूले 52 सालमा त्यो काम सुरु गर्नुभयो, तर 54 सालमा उहाँहरूले आफ्नो नेताहरूको सुरक्षाको नाउँमा आफ्नो हेडक्वार्टर, क्रान्तिको हेडक्वार्टर उहाँहरूले इन्डिया सार्नुभयो र उहाँबाट सञ्चालन गर्नुभयो। र त्यो इन्डिया सारेपछि नै विभिन्न हिसाबले उनीहरू भारतका शासकहरूको प्रभावमा सहयोग प्राप्त गर्नुभयो। पहिले परोक्ष सहयोग पाउनुभयो, पछि प्रत्यक्ष नि पाउनुभयो। ट्रेनिङ पनि उता लिएको, धेरै चक्रातामा ट्रेनिङ लिएको धेरैले बताएका पनि छन् होइन। उतै आश्रय भने, उतै चन्दा उठाउनु भयो, उतै पैसा जम्मा गर्नुभयो, उतैबाट हतियार जम्मा गर्नुभयो। अत्याधुनिक हतियारहरू जसको खरिद बिक्री भारतको सुरक्षा निकायलाई थाहा नभई हुनै सक्दैन। यसरी कट्टासट्टा दिनाले बन्दुक सन्दुक त जन स्तरबाट पनि बन्छन् र त्यस्तो सरकारलाई थाहा नभए पनि खरिद फरोक त हुन्छ। तर अब AK-24 यो SLR जस्ता ठुल्ठुला आधुनिक हतियारहरू त्यो त्यहाँको संयन्त्रको नजरभन्दा बाहिरबाट किन्न खरिद बिक्री हुँदैन। त्यो पनि उहाँले पर्याप्त पाउनुभयो भनेपछि हरेक कुरा त्यहाँको बसाइ, खाना, दाना, सूचना, ट्रेन, तालिम, हतियार तीबाट लिएर उहाँले नेपालमा कथित क्रान्ति चलाउनु भयो। म कथित किन भन्छु भने हेर्नुहोस्, उहाँहरूले आफूलाई माओवादी भन्नुहुन्छ, मार्क्सवादी भन्नुहुन्छ होइन। माओवादको अथवा मार्क्सको एउटा महत्त्वपूर्ण कुरा के भने उत्पीडक, नेपाल एउटा उत्पीडित मुलुक हो होइन। उत्पीडित मुलुकमा हुने क्रान्ति परिवर्तनमा यदि उत्पीडक मुलुकको सहभागिता छ भने त्यो क्रान्ति होइन, त्यो हस्तक्षेप हो। र त्यसले त्यो उत्पीडित मुलुकका जनताको र राष्ट्रको भलो गर्दैन। त माओवादीहरूले अब नेपाल र भारतको सन्दर्भमा हेर्नु भने हामी एकीकरणभन्दाको बेलादेखि नै ब्रिटिस इन्डियाबाट उत्पीडित छौँ। 1947 मा ब्रिटिसहरूले भारत छोडेर गए, तर भारतका घरेलु शासकहरूले ब्रिटिसहरूको पुरानो नीति, विस्तारवादी नीति, हस्तक्षेपकारी नीति, साम्राज्यवादी नीति, उपनिवेशवादी नीति छोडेर आजसम्म पनि हामी भारत सरकारका यी नीतिबाट हामी र दक्षिण एसियाका साना मुलुकहरू पीडितै छौँ। अब त्यस्तो मुलुकको सहयोग लिएर अब भारतको तुलनामा नेपाल हरेक हिसाबले सानो र कमजोर हो, भूगोलमा पनि, जनसङ्ख्या पनि, अर्थतन्त्रमा पनि, अब आर्मामेन्ट्समा पनि नेपालको सरकार कमजोर छ होइन। अब यस्तो र उहिलेदेखि पीडित हुँदै आएको मुलुक, अब यस्तो मुलुकमा को शासकलाई पल्टाउनको निम्ति माओवादीहरूले भारतीय शासकहरूको जुन सहयोगले यो क्रान्ति होइन,
मलाई यो बताइदिनुहोस्, अब यो अहिलेको अवस्था जसरी सिर्जना भएको छ, जसरी फुटेका छन्, एकले अर्काको अनुहार हेर्दै सक्ने अवस्था छैन, यो अवस्था आउनुमा पनि भारतीय हस्तक्षेप छ भन्न सक्छौँ हामी? तपाईँको दुईटै प्रश्नको जवाब एकैचोटि हुने भयो होइन। अघिल्लोचोटि भनौँ यो विघटनमा यो फुटमा उनीहरूको भूमिका र अरू कुरा होइन। वास्तवमा भन्ने हो भने नेपालमा हुने ठुल्ठुला परिवर्तनहरू राजनीतिक गतिविधिमा भारतको उपस्थिति अनिवार्य रूपमा हुने गर्छ। अब यो माओवादीको आन्दोलनमा भारत घनीभूत रूपले इन्भल्भ थियो, मैले अघि नै भनिसकेँ। र यो पछि झन् यही जस्तो भनौँ यी दुईवटा पार्टीको बिचमा जुन झैझगडा भयो, यसमा भारत संलग्न थियो भन्ने कुरो मेरो काल्पनिक कुरा होइन। जस्तो वैशाख जेठसम्म भारतका सत्ताधारीहरू राजनीतिक पक्षले पनि अब केपी ओलीलाई प्रधानमन्त्रीमा नरुचाएको र केपी ओलीलाई सत्ताच्युत गर्न उनीहरूका कुराहरू खुलै सञ्चारमा आउँथे। अब त्यहाँको गोदी मिडियाले त खुलेआम रूपले केपी ओलीको सरकार ढाल्ने अभियानै चलाएको थियो। र पछि प्रधानमन्त्री केपीले अयोध्याको विषयमा अपरिपक्व ढङ्गले केही कुरा गरिसकेपछि सांस्कृतिक अतिक्रमण भारतले गर्यो भनेर आक्षेप लगाएपछि त्यहाँका हिन्दू धर्मावलम्बी सन्त महन्त जोगी आदि इत्यादि पनि क्रुद्ध भएका थिए। उनीहरू डम्बरी बजाएर चिम्टा ठोकेर भन्थे काठमाडौँ जाएंगे, 1 महीना के अंदर केपी ओलीको सत्ता से गिराएंगे भनेर उनीहरू भन्थे। भने त्यस बेलासम्म त खुलेरै भारतको राजनीतिक पक्ष, मिडिया पक्ष र सर्टेन जनसमुदायको निश्चित पक्ष त खुलेरै केपी ओलीकोलाई अनसिट गर्न लागेकै हो नि। यो कुनै आक्षेप निराधार आरोप होइन, यो तथ्यगत कुरा हो। पछि जेठ महिनामा केपी ओलीले एउटा सार्वजनिक मिटिङमा भन्नुभयो कि मलाई विस्थापित गर्न, मलाई सत्ताच्युत गर्न विदेशका नेताहरूको बोलीमा लागेर नेपालका नेताहरू लोली मिलाएर लागेका छन् भन्ने कुरा गरेपछि भारत चाहिँले खुलेआम रूपमा विरोध गरेर हटाउने काम छोड्यो। किन उसलाई अप्ठ्यारो भयो। एउटा नेपाल जस्तो सार्वभौम मुलुकमा एउटा छिमेकी भएको मुलुकले सत्ता परिवर्तनको काममा लाग्नु यो एउटा अन्तर्राष्ट्रिय न्याय विपरीत कुरा हुन्थ्यो। र त्यसबाट बच्नको निम्ति उनीहरूले आफ्नो रणनीति बिस्तारै क्रमिक ढङ्गले सुधार परिवर्तन गरे र केपी ओलीले पनि उनीहरूको रणनीतिलाई एक्सेप्ट गर्ने, स्वीकार गर्ने लक्षण देखाए। जस्तै साउन 19 गते एउटा निर्णय गरेर भारतीय एम्बेसीलाई यहाँ नेपालमा वार्षिक 40-50 करोडभन्दा बढीको एनुअल बजेट सञ्चालन गर्ने अधिकार दिए 3-4 वर्षलाई। एउटा त्यो सिग्नल थियो भारतलाई कि म भारतको इन्ट्रेस्ट पुरा गर्न जुन तहको पनि सहयोग गर्न तयार छु भन्ने त्यो सूचना थियो। त यस्ता काम भएपछि अलिक पछि त भारतीय पेपरले नि लेखेका छन् कि अब भारत केपी ओलीले प्रधानमन्त्री पनि जोगाउने, पार्टी अध्यक्ष पनि जोगाउनको निम्ति भारतसँग लेपासिन सुरु गरे। उत्तरको छिमेकी मुलुकले पार्टी एकतालाई जोड दिएर दुईटा मध्ये एउटा पद छोडे पनि हुन्छ भन्ने किसिमको त्यहाँको पार्टीको राय आएपछि मैले भन्छु केपी ओलीले त्यो राय नमान्न सक्थे। आएकै थियो भने पनि हो कि होइन मलाई थाहा छैन। नमान्न सक्थे अथवा उनीहरूलाई भन्न सक्थे किन दुईटै छोड्दा एकैचोटि छोड्नु राम्रो हुन्छ। हाम्रो परम्परा, हाम्रो यहाँको पोलिटिकल जुन समीकरण छ, पोलिटिकल जुन क्रियाकलाप छ त्यसमा अध्यक्ष भएर नै पार्टीको संसदीय दलको नेता हुन्छ, त्यो भएर नै प्रधानमन्त्री हुन्छ। त्यस कारण अध्यक्ष छोड्यो भने प्रधानमन्त्रीको घर भत्काउन खोजे जस्तो हुन्छ। त्यस कारण त्यसो गर्न मिल्दैन भन्न सक्थे होइन, नमान्न सक्थे। कसैले भनेको कुरा मान्नैपर्छ भने के जरुरी थियो। तर उनले चाहिँ भनौँ न, उनले परापूर्व कालदेखि नेपालको स्वतन्त्रता सार्वभौमिक सत्ताको पक्षमा अविचल ढङ्गले र निस्वार्थ ढङ्गले साथ दिँदै आएको मुलुकले एउटा केही कुरा भन्नु अरे उहाँलाई मन परेन अरे, स्वट्ट त्यही कारणले उहाँले भारतसँग लेपासिन सुरु गर्नुभयो, जो इन्डियन पेपरले पनि लेखेका छन् है। अब त्यसरी यिनी पनि लेपासिए र उनीहरूले भित्रै यी पार्टीभित्रका दुईटा नेताहरू होइन, अध्यक्ष अनि प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डलाई उचाल्ने, जुधाउने र उनीहरूलाई जुधाएर पुर्याइदिने यो रणनीति अपनाए र यो विभाजन पछि भारतीय नेताहरू खुब खुसी भएका छन्।
केमा खुसी भएको छन् भने यसचोटि नेपालको यो राजनीतिक डेभलपमेन्टमा भारतको नाम मुछिएन। उनीहरू यस कारण खुसी भयो कि उनीहरूले जुन गोप्य ढङ्गले होइन पर्दा पछाडि बसेर जुन ढङ्गले यहाँ विभाजन र विखण्डनलाई प्रमोट गरे त्यसमा हामी सफल भयौँ भनेर उनीहरू खुसी भएको मैले देखेँ। भनेपछि अब यिनीहरू मिल्न सक्ला नि त? एउटा पछि पुनर्स्थापनाको माग गरिरहेछ, अर्को पछि चुनावको तयारी गरिरहेको छ, यिनीहरू मिलन बिन्दुमा आउन सक्लान्? अब एउटा कुरा त तिखन तपाईँको अहिलेको प्रश्नको मैले पिटो मार्दछु कि यिनीहरूको अहिलेको द्वन्द्वमा पनि भारतको उपस्थिति थियो र यो विभाजनमा पनि भारतको उपस्थिति छ। द्वन्द्वकालमा खुलेरै थियो, विभाजनकालमा गोप्य रूपमा होइन। यो भयो मैले टुङ्ग्याएँ अघिल्लो कुरा। अब दोस्रो कुरा के भने अब पहिले अब उहाँहरूको विभाजनका भने यसलाई यसमा 3 तहका कारण छन्। पहिलो कारण अब भनौँ उहाँहरू भन्छ पार्टी र सरकार सञ्चालनको विधि प्रक्रिया मिलेन भन्ने एउटा कुरा, जसमा केपी ओलीले मिलाएरै गरेको छु, उहाँहरूले आरोप लगाएको मात्रै, बरु उहाँहरूले उल्टै मलाई काम गर्न दिनु भएन भन्ने केपी ओलीको एउटा। दोस्रो तहमा सत्ता प्राप्ति अथवा रक्षा, त्यसपछि भागबन्डा, सरकारमा भागबन्डा, तेस्रो आफ्नो आफ्नो अहमको र तुष्टि। यो दोस्रो तहको कारण यो हो। मैले व्याख्या गरिरहनु पर्दैन। प्रधानमन्त्री 5 वर्ष रहने, जतिसक्दो चाँडो प्रचण्डलाई प्रधानमन्त्री हुनुपर्ने, हरेक कुरामा भागबन्डा चाहिने होइन। र दुइटैको को चाहिँ सिनियर हो, अहिलेको मुख्य नेताजी को, जुङ्गाको लडाइँ, यी 3टा कुराहरू एउटा दोस्रो तहमा यो। तेस्रो तहमा यिनीहरूको सिद्धान्त। जस्तो केपी ओली मदन भण्डारीले 2049 सालमा लिएको जनताको बहुदलीय जनवादलाई केपी ओलीहरूले अहिले आफ्नो मार्गदर्शक सिद्धान्त मान्छन् होइन। अब म आफैले पनि भने त्यो 49 सालमा त्यसरी मार्गदर्शक सिद्धान्तको रूपमा आएको कुरा यो ठिक छ है, यो मार्क्सवादसँग पनि मेल खाँदैन, विश्व दुनियाँको वस्तुस्थितिसँग मेल खाँदैन। यसलाई जबजलको तपाईँको जुन 14 बुँदे कुराहरू छन् त्यसलाई पार्लियामेन्ट्री डेमोक्रेसीमा मार्क्सिस्टहरूले कम्युनिस्टहरूले पार्लियामेन्ट्री डेमोक्रेसीलाई सदुपयोग गर्दै समाज परिवर्तन, जनसेवा, राष्ट्र सेवाको निम्ति त्यसलाई सदुपयोग गर्ने अवस्थामा के गर्ने के नगर्ने कुराको रूपमा त्यसलाई लिन ठिक छ, त्यसलाई नीतिको रूपमा। तर यो मार्गदर्शक सिद्धान्त नेपाली समाजको आमूल परिवर्तन गर्ने, देशमा जनताको सत्ता ल्याउने, त्यसपछि समाजवाद वैज्ञानिक समाजको बाटो खोल्ने, त्यसको निम्ति यो उचित छैन, यो यसले त्यसो गर्नै सक्दैन। तर मदन भण्डारीले जबरजस्ती उनीहरूको दृष्टिकोण नै भनौँ जनता पक्षीय नभएकोले, पुँजीवादी दृष्टिकोण उनीहरूले ग्रहण गरेकोले उहाँहरूले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्नुभयो। त्यसले उहाँहरूलाई मार्क्सवादबाट स्खलित गर्यो, अरू धेरै आचरण साचरण सबै कुरामा स्खलित हुँदै गयो। अनि यो कुरामा मतभिन्नता रह्यो। प्रचण्डहरू यो जबजलाई मार्गदर्शक सिद्धान्त मान्ने अवस्थामा थिएनन् र अहिले पनि छैनन्। अब केपी ओलीहरू अब यो जबेगर खानै नबस्ने स्थिति छ उनीहरू। त्यस कारण यो विरोधको एउटा विषय हो, मिल्न सक्दैनन्। अब त्यो एकदम नमिल्ने विषय छ। यदि मार्क्सवादी हुने हो भने अब त्यो जबजलाई मार्गदर्शकलाई छोडेर नीतिको रूपमा आउन सकिन्थ्यो होइन। तर उनीहरू मार्क्सवादी पनि होइनन्, उनीहरूको दृष्टिकोण नै बदलिसक्यो एमाले, पूर्व एमालेहरूको एउटा। त्यो दोस्रो कुरा के भने 52 सालमा प्रचण्डहरूले सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने जुन कार्यनीति लियो त्यो असफल पनि भयो, त्यसले धेरै नोक्सान पनि गर्यो। यो चाहिँ यो व्यवहारलाई हेरेर असफलता भएको र त्यसले ल्याएको फाइदाभन्दा नोक्सानी धेरै भएकोले त्यो गलत छ भनेर प्रचण्डले त्यसलाई स्वीकार गरेको छैन होइन। त्यो स्वीकार नगर्नाले धेरै नोक्सानीहरू भए। अहिले पनि प्रचण्डबाट छुटिएका धेरै माओवादी समूहहरू, पार्टीहरू, उनीहरू चाहिँ अहिले पनि जनगणतन्त्र आउन सक्छ भन्छन् र जनगणतन्त्रको कार्यदिशा तत्कालको निम्ति लिइरहेका छन्। जस्तो मोहन वैद्यजीतिर भन्नु, अब यो विप्लवले भन्नुहोस्, अब यो बोल्सेविक पार्टी भन्नुहोस्, अब यो आहुतिहरूको वैज्ञानिक समाजवादी पार्टी भन्नुहोस्, अरू माओवादी केन्द्रहरू छन्, अरू सानातिना ग्रुपहरू छन्, 10-15वटा ग्रुप, 10-12वटा ग्रुपहरू अहिले नै गर्न सकिन्छ यो। किनभने उहाँहरूको मूल्याङ्कन के रह्यो भने खास गरी अरूको बाबुराम र प्रचण्डलाई थाहा छ यो भारत र पश्चिमाहरूको कारणले गर्दा, उनीहरूको अवरोधले गर्दा जनगणतन्त्र आउन सकेन र तिनीहरूको अवरोधलाई जितेर जनगणतन्त्रमा जान सकिने अवस्था छैन भन्ने कुरो राम्ररी थाहा छ प्रचण्डलाई, राम्ररी थाहा छ बाबुरामलाई। तर त्यो यो कुरा उहाँले जनताको बिचमा लानु भएन, है कार्यकर्ताको बिचमा लानु भएन, छलफल गराउनु भएन। 2-4 महिना छलफल गराएर त्यो ठाउँमा पुगेको भए अब
जनगणतन्त्र तत्काल आउन सक्छ भनेर अघि मैले नाम लिएका माओवादी समूहहरूले भन्ने थिएनन् होइन। र त्यसले गर्दा धेरै विभाजन पनि आयो। त्यही कारण त्यो 52 सालमा लिएको त्यो जनगणतन्त्र कायम गर्ने कार्यनीति असफल भइसकेपछि पनि त्यसलाई स्वीकार नगर्नु, त्यसलाई नसच्याउनु, आफ्नो पार्टीलाई चिरा धुजाउने गरी फुट्न दिने कुरामा केपी ओलीहरूको सहमत छैन। अब त मैले दुईवटा भन्छु, अरू दुईवटा कुरा। एउटा कुरा उहाँहरूले अब भारतमा बसेर भारतकै दाल भात रोटी डुकु सूचना तालिम फौज सारा कुरा लिएर लड्नुभयो होइन। र पछि फर्कने बेलामा उहाँहरूले नेपाललाई अहित गर्ने एजेन्डा बोकेर आउनुभयो होइन। यो ताबेदारीवाद अब अहिले पनि स्थिति के छ भने भारतीय सत्ताधारीले इन्स्ट्रक्ट गरेको कुराहरूलाई नागेर जाने प्रचण्डमा हिम्मत छैन। यो ताबेदारीवाद दोस्रो, यो केपी ओलीको साइडले नपचाएको कुरा हामीले पनि पचाउँदैनौँ दोस्रो कुरा। तेस्रो कुरा उहाँले आफूलाई माओवादी भन्नुहुन्छ, तर उहाँहरू माओवादी होइन। किन एउटै कुरा के हो भने माओसुतुङहरूको लडाइँको दोस्रो चरणमा त्यहाँको कुमिन्ताङ पार्टीसँग लडाइँ हुँदा उहाँहरूको कुमिन्ताङहरूसँगको लडाइँमा उहाँहरूको 2-2.5 लाख लालसेनाहरू मारिएका थिए कुमिन्ताङको साइडबाट। त्यत्तिकै सङ्ख्यामा सिभिलियन चाइनिजहरू मारिएका थिए। तर पछाडि जब यो चाहिँ 27 पछि यस्तो भएको, त्यो पछि 37मा जापानले चिनमा पूर्ण खुलेआम आक्रमण गरेपछि माओसुतुङले च्याङ्काइसेकसँग मिलेर जापानको विरुद्धमा लड्नुभयो। त उहाँले त्यत्रो आफ्नो लालसेना र त्यति जनताको हत्याको निम्ति जिम्मेदार कुमिन्ताङ पार्टी र त्यसको नेता च्याङ्काइसेकसँगलाई उखेल्नको निम्ति उहाँले जापानलाई को साथ लिनु भएन। जापानको विरुद्धमा जानुभयो किन हि वाज ए पेट्रोइट। ऊ चिनिया एकजना देशभक्त थिए, मार्क्सवादी थिए होइन। उनले त्यो तर यिनीहरूले चाहिँ मैले भनौँ न, हामी उत्पीडित मुलुक हौँ, हाम्रो उत्पीडित मुलुकको शासकलाई उल्टाउनको निम्ति उत्पीडक मुलुकको शासकको साथले, यो त भने माओको विचारको माओको अनुभवको उल्टो कुरा हो। दे आर एन्टी माओइस्ट। यी 3टा कुरा चाहिँ यता हामी पनि यी 3टा कुरा यिनीहरूले गलत गरेका छन् भन्ने मसिबी मेननलाई पनि उहिलेदेखि लागेको, अहिले पनि त्यही कुरा हो। अब केपी ओलीहरूलाई पनि यी 3टा कुरा पचेको छैन। त्यही कारण यिनीहरूको सिद्धान्तै मिलेको थिएन। अब पनि त्यस कारणले गर्दा यो सत्ताको कुरा रह्यो, अरू अहमको कुरा रह्यो, त्यसपछि यी सिद्धान्तको कुरा भएकोले अब यिनीहरूको चाहिँ यही हिसाबले मिल्छन् भन्ने मलाई लाग्दैन। यो हिसाबले हेर्दा त नेपाली समाजमा कम्युनिस्टहरू कहिले पनि एकजुट हुन सक्दैनन् भन्ने आख्यान थियो, यो प्रमाणित हुने भयो? अनि यसो होइन, यसले मैले अघि भने नि यो कम्युनिस्टहरू भन्दा पनि यिनीहरूले त धेरै पहिले नै कम्युनिस्टको मूल सिद्धान्त छोडिसकेका हुन् नि। एमाले 2049 सालमा जब मदन भण्डारीले परिवर्तनकारी नयाँ जनवादी सिद्धान्तलाई छोडेर यो भन्न पुँजीवादी गतिविधिलाई मात्रै गरिरहने जनताको बहुदलीय जनवाद भन्ने कुराले त्यस बेलादेखि नै एमाले सिद्धान्त छोडिसकेकै हो। उनीहरूले त्यसपछि उनीहरू आचरणमा मार्क्सवादी सिद्धान्तलाई छोडे, उनीहरूले अर्थतन्त्रमा छोडे, धेरै कुरामा छोड्दै गए। उनीहरूले नामका मात्रै कम्युनिस्ट हुन्। प्रचण्डले मैले भनेका 3टा कुराहरूले गर्दा उनीहरू पनि मार्क्सवादबाट टाढा हटेका छन्। यिनीहरू सक्कली कम्युनिस्ट होइनन्, यिनीहरू नक्कली कम्युनिस्ट मात्रै, नामदारी कम्युनिस्ट मात्रै हुन्। तर पनि जनताले यिनीहरूलाई कम्युनिस्ट ठान्छन् र उनीहरूले जे जति स्टोरी 74 सालपछि जुन ताण्डव हुन देखाए नि, त्यसको दोष सिपी मैनालीलाई पनि लाग्छ। किन म पनि मार्क्सवादी, म पनि कम्युनिस्ट भएकोले अब मेरो र केपीहरूको फ्याक्सनमा, मेरो र प्रचण्डमा के विरोध छ भनेर मान्छेले त खुट्टै चस्मा लगाएर त हेर्दैन कागजपत्र। मान्छेले त नामबाट नै हेर्छ होइन। बाख्रो भनेपछि सबै बाख्रो एउटै हुन् भने जस्तो। त्यही कारण त्यसको दोष, त्यसले कम्युनिस्ट आन्दोलनमा यिनीहरूको विभाजनलाई ठुलो क्षति गर्यो, ठुलो नोक्सानी गर्यो। तर सिद्धिएको छैन किन यिनीहरू मार्क्सवादी होइनन्, यिनीहरू नक्कली हुन् र जनताले पनि यो बुझ्दै गए कि सक्कली कम्युनिस्टले त यस्तो गर्दैन होइन। अब डाकाले पनि बन्दुक चलाउँछ, कम्युनिस्टले पनि चलाउँछ। त्यो डाकाले आएर जोसुकै निरपराध मान्छेलाई मारेर हत्या बलात्कार गरेर सम्पत्ति लुटेर जान्छ, कम्युनिस्टले त्यसो गर्दैन भन्ने उनीहरूलाई थाहा छ दुनियाँमा होइन। यहाँकाले गरे भनेपछि त यी कम्युनिस्ट होइन, यिनीहरूको आचरण कम्युनिस्टको छैन भन्ने जनताले बुझ्दै गएका छन्। र यिनीहरूको विभाजनले एउटा नोक्सानी त गर्यो, तर यो विभाजन पछि यदि उनीहरूले उठ्ने हो भने आफ्नो गल्तीलाई उनीहरूले सच्याउनुपर्छ। केपीले जबरजलाई मार्गदर्शक बनाउने छोडेर उनी फेरि मार्क्सवादी बाटोमा आएर गल्तीलाई सच्याउँछन् कि सच्याउँदैनन्? उनीहरूले 3टा कुराहरू होइन, उनीहरूले उग्रपन्थको आत्मलोचना गर्छन् गर्दैनन्, विदेशीको एजेन्डा ताबेदार भएको छोड्छन् कि छोड्दैनन्, माओको नाम लिएर एन्टी माओ काम गर्ने कुरा छोड्छन् कि छोड्दैनन्, त्यसमा भर पर्छ। त्यस कारण उनीहरूलाई यो होस् र अब चुनावमा गएपछि होइन, अब यदि
प्रधानमन्त्रीले विघटन गरेर चुनाव मागेका छन् र चुनाव वैशाखमा हुने कुरा गरेका छन्। अब वैशाखमै भएन भने पनि अरू दलसँग सल्लाह गरेर संविधानको 305 धारा प्रयोग गरेर बाधा अड्काउ फुकाएर पनि यसलाई अलि पर पनि सार्न सकिन्छ, नसकिने कुरा होइन। अनि अदालतले धेरै टाइम लिएकोले वैशाखमा त हुँदैन नि, अब कति पर सार्ने भन्ने कुरामा यो बिचमा तपाईँले म पनि आउँछु, मेरो नाम पनि त्यहाँ आउँछ भनिरहँदा झापा विद्रोहबाट जसरी सुरु भयो होइन, 24 वर्षकै उमेरमा महासचिव पनि बन्नुभयो यहाँ होइन, त्यत्रो बलिदान छ एउटा राजनीतिमा एउटा इतिहास बनाएको व्यक्ति। यो बिचमा आउँदाखेरि जसरी केपी शर्मा ओली, जलनाथ खनाल होइन, वामदेव गौतम लगायत सबैहरू त्यो ठाउँमा हटाए। एक हिसाबले भन्यो भने माधव कुमार नेपालसँग फर्स्ट ह्यान्ड र सेकेन्ड ह्यान्ड भएर तपाईँहरूले काम पनि गर्नुभयो, त्यो सम्बन्ध थियो होइन। त्यो भित्र सिपी मैनाली किन हट्न सक्नु? यिनै चारवटा कुराले म हटिनँ। केपीको जबरजस्तीलाई मार्गदर्शक सिद्धान्त मान्ने, यी प्रचण्डहरूको त्यो उग्रपन्थलाई गर्ने तर स्वीकार नगर्ने, नसच्याउने, उनीहरूको ताबेदारीवाद र माओको नाम लिएर एन्टी माओ काम गर्ने, यी कुरा नमिलेकोले म उनीहरूसँग छैन। मैले एक ठाउँमा भनेको पनि थिएँ, के भनेको थिएँ भने यदि यी कुरा सच्याउँछन् उनीहरूले भने अब अहिले त्यो मौका छ। किनभने यो मैले अलिकति यहाँ थपेर के भनौँ भने यो जुन विभाजन हो नि, यो विभाजन एक पक्षको कारणले भएको होइन, दुवै पक्षको कारणले भएको। अब 19-20 को भिन्नता होला। अब प्रधानमन्त्री रहेकोले केपी ओली, 1 नम्बर अध्यक्ष भएकोले केपी ओली बढी जिम्मेदारी त्यहाँ जाला। अब दोषमा पनि यसलाई प्रोभोक गर्ने कुरामा पनि प्रधानमन्त्रीको शैली तौरतरिका हेर्दा बढी दोष म प्रधानमन्त्रीकै देख्छु होइन। तर अरू कुराहरू त आफ्ना छन् उनीहरूका, दुइटैको दोष छन् होइन, र दुइटै असफल हुन्। र उनीहरूको यो असफलता चाहिँ मान्छेको असफलता चाहिँ उसले लिएको नीतिको असफलता पनि हो होइन। जुन मैले अघि भनेको यी चारवटा कुराहरू उनीहरूको अहिलेको परिस्थितिलाई प्रत्यक्ष सम्बन्ध राख्ने यी चारवटा कुरा हुन्। एमालेको एउटा, यतापट्टि माओवादीको 3टा होइन। त यी कुराहरूलाई उनीहरूले सच्यायो भने त्यो ऱ्याङ्कमा म पनि हुन्छु भनेर मैले भनेको भने त यतिकै त हुन सक्दैन। किनभने बिचमा अब यो विचलनको सुरुवात मदन भण्डारीले सुरु गरे। मदन भण्डारीको एउटा गिरोह थियो त्यस बेला पनि। त्यो मदन भण्डारीको गिरोहमा सामेल अलि पहिलेदेखि नै मधुरो ढङ्गले माधव नेपाल पनि, झलनाथ खनाल पनि, त्यहाँ म नेता भएको बेलामा म अल्पमतमा पुगेपछि मैले राजीनामा दिएँ, सूचना दिएँ, राजीनामा दिएँ। मेरो राजीनामा च्यातेर मलाई कारवाही गर्ने त्यो अराजनीतिक क्रियाकलापमा यी सबै छन्। अनि मेरो विरोध गरेनमा यिनीहरूले एक स्टेप बाई स्टेप यिनीहरूले गल्ती गर्दै गएका छन्। किनभने मैले इतिहासले मलाई के देखाएको छ भने 2039 सालदेखि जे जति घटनामा यिनीहरूसँग मेरो विवाद पर्यो त्यस घटनामा परिस्थितिले मलाई गलत साबित गरेन। मैले यो भन्दिनँ कि सही साबित गरौँ भनेर म भन्दिनँ, गलत साबित गरेन। यद्यपि सानातिना कुराहरू मिलाउनु पर्थ्यो होला मेरो पनि, तर आई वाज नट अन द रङ साइड, म सही साइडमै थिएँ, यिनीहरू गलत साइडमा थिए होइन। र त्यही कारण यिनीहरू त्यस बेलादेखि 2039 सालमा मलाई चाहिँ मेरो राजीनामालाई अस्वीकार गरेर मलाई निराधार ढङ्गले मलाई षड्यन्त्रपूर्वक मलाई मेरो राजनीतिलाई किल गर्नको निम्ति, मलाई उठ्न नदिनको निम्ति उनीहरूले जुन ढङ्गले कारवाही गरेर हटाए, त्यस बेलादेखि यो अहिलेका सबैहरू छन्। बरु त्यस बेला त्यो कारवाहीमा केपी ओली थिएनन्, उनी पछि जेलमा थिए, 42 सालमा छुट्टीपछि मात्रै उनी आएका हुन्। तर त्यो कल्चरलाई केपी ओलीले पनि बोकेर गए होइन। त्यस कारणले यिनीहरूले त्यो कल्चरलाई माने। अन्ततगत केही दिन झलनाथ खनालले यो जबरजस्तीको विरोध गरे पनि पछि त्यसमै लाभ फाइदाको हिसाबले सत्तामा पुगिन्छ भन्ने हिसाबले सिद्धान्त नीतिलाई छोडेर झलनाथ पनि उतै गए होइन। उतै गएर उनले पछिल्लो प्रधानमन्त्री पनि भए। पछिल्लोचोटि अब एउटा कुनै किसानले साँप पाल्नको निम्ति 72 करोड किसानको निम्ति ऋण मागिदिएको भए उनको इज्जत हुन्थ्यो। आफै साँप पाल्ने भएर उनले 72 करोड सरकारको खाए होइन। यस्तो काम गर्नको लागि यिनीहरू सबै एक ठाउँमा पुगेका छन् होइन। अब मैले जुन ढङ्गले त्यो सिद्धान्त भयो, यसरी माओवादीले त आफ्नो ढङ्गले गल्ती गरेर यी साथीहरू पनि भनौँ बाह्य शक्तिको ताबेदारी गर्ने ठाउँमा र गलत सिद्धान्तलाई बोक्ने ठाउँमा यिनीहरू सबै एक ठाउँमा भएको हुनाले अब म त्यहाँ नहटाएको हुँ। उनीहरूले त्यो कुरा अब यो जुन S.O.T. को विभाजनपछि उनीहरूको नीति पनि फेल भयो। यदि उनीहरूमा अलिकति पनि मार्क्सवादको
चुरो बाँकी छ भने उनीहरूले यसको समीक्षा गरून्, तथ्यको आधारमा सत्य खोज्यौँ र परिणामको आधारमा नीतिको लाई जाँचौँ। त्यसो भयो भने यिनीहरूका नीतिहरू गलत साबित भए र कहाँ गल्ती भयो भने उनीहरूले देख्न सक्छन्। यसलाई सच्यायो भने निसन्देह हामी पनि उनीहरूसँगै हुन्छौँ, तर उनीहरू सच्याउनेमा मेरो आशा मर्दै गएको छ। पछिल्लो समय प्रधानमन्त्रीको कदमलाई कतिपय धेरैले साहसिक कदम भनिरहेका छन्। नक्सा प्रकरणदेखि लिएर धेरै कुराहरू होइन, यो अनि यो विघटनको प्रक्रियालाई लिएर पनि कति उल्झनमा बसिरहनु त होइन। प्रधानमन्त्रीले एउटा निचोड निकाले पनि भनिरहेका छन्। यो भित्र के देखिन्छ भने नेतृत्वभित्रै सङ्ख्या धेरै भयो, गन्नलाई सङ्ख्या धेरै भए तर काम गर्ने मान्छे नभएर पनि यो समस्या आएको हो पार्टीभित्र। मान्छे धेरै भए होइन र धेरै माउसेतुङहरू भए, धेरै लिलिनहरू भए। कोही पुरै माउसेतुङ लिलिनको फलोवर भएनन्, सबै उनीहरू चाहिँ सिद्धान्तभन्दा ठुला भए। अब त्यस कारणले गर्दा अब अहिले जुन ढङ्गको परिस्थिति आएको छ, तपाईँले जुन भन्नुभयो केपी ओलीले जनताको आवाज उठेपछि नक्सा छाप्ने आँट गरे, त्यसलाई मैले आँट भन्छु, त्यसलाई साहस गरे, ठिकै छ। अब उनले पहिले नाकाबन्दीमा पनि आँट गरे, जनताको साथ पाएर आँट गरे, त्यो चाहिँ आँट हो। अहिले उनले जुन यो संसद विघटन गरेर चुनावमा जाने गरेका छन्, यो आँट होइन, यो दुस्साहस हो। एउटा दुस्साहस हो र अर्को यो सँगसँगै स्वेच्छाचारिता जोडिएको छ। हामीले 5 गते यो स्वेच्छाचारी काण्ड गरे, 6 गते हामीले वक्तव्य निकाल्यौँ, भन्यौँ कि यस्तो खाले चुनाव जनताले इच्छा गरेको पनि होइन, यो समाजलाई वाञ्छित पनि होइन, यो धेरै आलोच्य पनि छ होइन, र यो संविधानसँग बाजेको पनि छ, संविधानका दफासँग बाजेको पनि छ। र यो यति मात्रै होइन, यो जोखिमपूर्ण छ, धेरै रिस्की छ कि यो कदमपछि प्रधानमन्त्री हुनसक्छ उनी यो आफ्नो कदमलाई सही ठहराउने क्रममा उनले प्रतिगामी कामहरू पनि गरून्, अझ निरङ्कुश काम पनि गरून् होइन, तानाशाही काम पनि गर्दै जाउँ, यो पनि खतरा छ। अहिले नै यो काण्डलाई म प्रतिगमन भन्दिनँ, हाम्रो नेकपाले प्रतिगमन भन्दैन, प्रतिक्रान्ति पनि भन्दैन। यो के भने संसदीय व्यवस्थाको एउटा फेरि यहाँ त के छ, कामै गर्न नदिएको अवस्थामा यो गरेको भनिएको छ नि त। होइन, यो पनि हो, यो पनि म भन्छु के भने कामै नदिएको, गर्न नदिएको पनि छ, प्रधानमन्त्रीले पनि सबैलाई को विश्वास जित्दै काम नगरेको पनि छ, दुइटै। अनि जम्मै के प्रधानमन्त्रीले जे भने जति 100वटा आरोप लगाएको छ, म 100मा 100 नै सहमत छैन, त्यसमा केही कुरा त ठिकै छन्, आरोप सही नै होलान्, तर प्रधानमन्त्रीले पनि मिलाउनुपर्छ नि त, उहाँको जिम्मेवारी पनि हो। त्यसमा पनि उहाँ कहाँ चुक्नुभयो त्यो उहाँले भन्ने, म अहिले यहाँबाट फलानु चिल्नु ढिस्काउने ठाउँमा चुक्नुभयो भनेर मैले भन्न पनि नसकौँला, भन्न पनि नचाहँला होइन, तर दुवैपट्टि भुल त्रुटिहरू छन् होइन। तर केपी ओलीले यो जुन दुस्साहसिक र स्वेच्छाचारी कदम चाल्नुभयो, यो इच्छित वाञ्छित अनालोच्य होइन, यो जोखिमपूर्ण हो होइन। त्यस कारण हामीले यसको विरोध गर्यौँ, यो कदमलाई नेकपा एमाले समर्थन गर्दैन। तर हामीले पहिलेदेखि उनीहरूको बिचको द्वन्द्वलाई, यो जुन विघटन भएको छ, यो विघटन देशका अरू दलको कारणले भएको छैन, यो रुलिङ पार्टीभित्रकै द्वन्द्वले विघटन भएको। र हामीले भनेका थियौँ विघटन, यो उनीहरूको द्वन्द्व आएपछि हामीले कहिले पनि कुनै पक्षको पनि ओड पसेनौँ, साइड लिएनौँ। हामीले पनि बस्नुहोस्, बातचित गर्नुहोस्, एकअर्काको कुराहरू मागहरू सुन्नुहोस्, एकोमोडेट गर्नुहोस् होइन, गिभ एन्ड टेक गरेर तपाईँहरू मिल्नुहोस्, पार्टी नफुटाउनुहोस्, र पार्टी फुट्यो भने संसद पनि भङ्ग हुन्छ। त्यस्तो हुँदै गयो भने जनताको भित्र जनमतको अनादर हुन्छ होइन, यत्रो आशा निराशामा बदलिन्छ होइन। त्यस कारण तपाईँहरू नफुट्नुहोस् भन्ने हाम्रो पहिलो सुझाव थियो यो रुलिङ पार्टीलाई। उहाँहरूले त्यो दुइटैको कारणले गर्दा त्यो लागू भएन। संविधानको पनि केही कमजोरी पनि यो फुट्नमा जिम्मेदार छ कि म पछि भन्छु, संविधानको कारणले पनि फुटेको छ यो। अनि यो ढङ्गले बढ्दै गएर उहाँहरूले चाहिँ यो विभाजनको ठाउँमा पुग्नुभयो। मैले के भन्छु भने उहाँहरूको बिचमा अब जस्तो भनौँ जेठसम्मको कुरा अघि मैले भने खुलेर भारत यहाँले संविधानको कारणले फुटे भनिरहँदा यदि व्यक्तिको नियत र आचरण नै सही छैन भने त जति नै सुकै नीति र नियम भए पनि
त्यो काम हुने रहन्छ भन्ने त हामीले भर्खर यो अमेरिकामा भइरहेको उदाहरणबाट दिन सक्छौँ। जस्तो किसिमको अमेरिकी संसदमा भयो, डोनाल्ड ट्रम्प अराजक व्यक्ति भएको कारणले नीति नियम विधानै मानिएन भन्ने त अन्तर्राष्ट्रिय उदाहरण पनि हामीले देख्छौँ। तर हाम्रोमा ठिक छ, त्यस्तो पनि हुन्छ, मिचेर जाने। मैले भने नि स्वेच्छाचारी भन्दाखेरि प्रधानमन्त्रीले संविधानमा भएका दफाको अध्ययन गर्नु भएन होइन। अब राम्रो अलि निष्पक्ष र अलि कम्पिटेन्ट भनौँ न न्यायाधीशहरूको पनि सल्लाह लिनु भएन होला जस्तो लाग्छ मलाई। नभए त्यस्तो हुने थिएन। त्यही कारण यो स्वेच्छाचारी त भयो। कुनै पनि हिसाबले सांसदहरूले उसले ल्याएको नीति कार्यक्रम विचार आदि इत्यादिलाई कारण गर्न चाहन्न र त्यस बापत नै उसलाई असहयोग गर्छन् भने प्रधानमन्त्रीले त्यसमा सहयोगमा ल्याउनको निम्ति प्रधानमन्त्रीले एउटा हतियार दिएको थियो कि एनी टाइम पार्लियामेन्ट विघटन गरेर चुनावमा जाने। अब यसलाई चाहिँ अब यो 72 सालको संविधानभन्दा यसलाई अघिल्लो सांसदको अधिकारलाई केही नियोजित गरेर होइन, त्यसलाई केही कन्ट्रोल गरेर त्यसलाई राखियो। तर यसलाई नियोजित गरेर पनि राखिएन क्या। यो प्रधानमन्त्रीको अधिकारलाई टोटल्ली अन्त्य गरियो, निषेध गरियो। अब मैले त्यसको उदाहरण किन भन्छु भने यदि प्रधानमन्त्रीलाई नियोजित ढङ्गले जसरी अविश्वासको प्रस्तावलाई नियोजित ढङ्गले राखिएको छ त्यसरी नै नियोजित ढङ्गले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको भए पुस 4 गते जब केपी ओली प्रचण्डको घर दैलोमा गए र भने तपाईँ आफ्नो प्रस्ताव फिर्ता लिनुहोस्, म आफ्नो प्रस्ताव फिर्ता लिन्छु, 3 महिनामा विशेष अधिवेशन गरेर अध्यक्ष पद छोड्छु, अनि अर्को चुनावमा म उठ्दिनँ, प्रधानमन्त्री दाबी गर्दिनँ भनेपछि उहाँहरू तयार हुनु भएन। यदि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको भए कुनै हिसाबले 2.5 वर्षभन्दा अगाडि अथवा कार्यकालको आधा नबितिकन चाहिँ उसले विघटन गर्न पाउँदैन, अथवा 4 वर्ष नबितिकन विघटन गर्न पाउँदैन, अथवा जसरी यो अविश्वासको प्रस्तावलाई नियोजन गरेको छ नि त्यही कुरो यता पनि लागू हुने होइन। 2 वर्षभित्र उसले गर्न नपाउने अथवा 3 वर्षभित्र गर्न नपाउने केही राखेको भए, अब त्यो राखेको भए त्यो समयावधिभित्र भएको भए प्रचण्डहरूले उनीहरूले मान्थे, उनीहरूले मान्नु पर्थ्यो। के बिग्रेको थियो 3 महिनापछि महाधिवेशन गरेर अध्यक्ष आउँदा त केही बिग्रेको थिएन। अनि एउटा निर्वाचित प्रधानमन्त्री 5 वर्ष गर्यो त के कुरो। आखिर यो ठुलो पार्टी एमाले थियो, अब त्यसैको कारणले बडो बहुमत पनि आयो, अरूको सहयोग छैन म भन्दिनँ। त्यही कारण मलाई छोड्नुको केही फरक छैन। फेरि पार्टी त प्रचण्डको पनि पार्टीको अध्यक्ष हो नि त, पार्टीको नेता प्रधानमन्त्री, सरकार त पार्टीको हो नि, व्यक्तिको होइन। अब केही नराम्रो इन्डिभिजुअलिस्टिक कुराले गर्दा पार्टीको ओनरसिप नमानेको जस्तो मात्रै हो। त्यही कारण यदि यो प्रधानमन्त्रीको विशेष अधिकारलाई पनि केही नियोजित गरेर होइन, अब के कसरी गर्ने त त्यो त मैले अहिले नभनौँ, केही नियोजित गरेर राखेको भए र यदि 2.5 वर्ष पछाडि चाहिँ उसले पनि विघटन भनौँ यो संसदको आयु चाहिँ को आधाभन्दा बढी व्यतीत गरेपछि चाहिँ प्रधानमन्त्रीले त्यो काम गर्न सक्ने यस्तै केही राखेको भए उसले प्रधानमन्त्रीलाई त्यो बाटोबाट हिँड्न बाध्य हुन्थे। यो त कुनै बाटै केही नभएको हुनाले पहिलेसम्म थियो, अरू मुलुकमा पनि आफ्नो आफ्नो ढङ्गले त्यसलाई रिमोडलिङ गरेर त्यो बाटो राखेका छन्। त्यस कारण यो मैले भन्छु कुनै पनि ढङ्गले प्रधानमन्त्रीको त्यो विशेष अधिकारलाई केही परिवर्तन गरेर केही नियोजन गरेर पनि नराखेको हुनाले अर्को पक्ष चाहिँ के भयो, जति गरेर प्रधानमन्त्रीलाई पेले पनि यसले विघटन गर्न सक्दैन भनेर उनीहरूले अनुचित दबाव कुरामा अडिरहे। उनीहरू ब्याकै भएनन्। आखिर ताली बज्न पनि 2 हात चाहिन्छ, 1 हातले त बज्दैन। अब केपी ओलीले म 38 पन्ने मेरो पत्र पनि फिर्ता लिन्छु, तपाईँ 19 पन्ने पनि फिर्ता लिनुहोस् र 3 महिनामा विशेष अधिवेशन गरेर अध्यक्ष पद पनि लिनुहोस् भनेर भन्दा पनि किन कम्प्रोमाइज नगरे। त्यस कारण यो प्रधानमन्त्रीको विशेषाधिकारलाई जस्ताको तस्तै अथवा नियोजित गरेर कसरी गरिन्थ्यो आई डोन्ट नो इट। अहिले मैले एउटा उदाहरण त मैले 2.5 वर्ष बितेपछि आधी बितेपछि गर्न सक्ने भने मैले त्यो मेरो कल्पनाको कुरा हो होइन। कुनै न कुनै हिसाबले त्यो राखेको भए प्रधानमन्त्रीले त्यहाँबाट जान बाध्य हुन्थे होइन। त्यसो गर्दा भनौँ न 3 वर्ष नपुगिकन हुँदैन भएको 3 वर्षसम्म अल्लाह थियो भने 3 वर्ष पुगेपछि गर्थ्यो होला होइन। त्यहाँ अहिले त केही नभएको हुनाले जब फोड्नु नै छ भने होइन जहाँबाट फोडे पनि भयो नि त। 3 वर्षमा फोडे पनि भयो, 2 वर्षमा फोडेको। यिनले चाहिँ पत्र पत्रिकामा लेखेको छन् प्रधानमन्त्रीले झ्याल फोडेर ढोका बनायो भन्छ। हो त्यस्तै भएको, झ्याल फोडेरै ढोका बनायो। तर त्यो एउटा केही दिएको भए, उनलाई चाहिँ ढोकै दिएको भए
अलिक घुमेर भए पनि ढोकाइबाट जान्थे होला। त्यही कारण यो घटनाको निम्ति हाम्रो यो संविधान लेखनमा पनि त्रुटि छ होइन। हामीले त्यो प्रधानमन्त्रीको विशेष अधिकारलाई कुनै न कुनै ढङ्गले नियोजित गरेर राख्नु पर्थ्यो, त्यसलाई निषेध गर्नु गलत भयो। पछिल्लो समय आइरहेका विश्लेषणहरूमा पनि पार्टीभित्रै पनि के देखिन्छ भने सिपी मैनालीले विश्लेषण गरिरहँदा सिपी मैनाली पनि त मन्त्री उपप्रधानमन्त्री भएको व्यक्ति, उनको पालामा जनताले के पाए त भन्ने विश्लेषण पनि भइरहेको छ नि। अनि त्यो हुन स्वाभाविक हो। मैले अस्ति एकजना एउटा टिभीमा मैले बताएँ होइन, पहिलो कुरो त यो क्याबिनेट सिस्टमको मन्त्रीमण्डल हो। अब हरेक कुरो प्रधानमन्त्रीकै सोच नीति योजना अन्तर्गत हुन्छन्, हरेक मन्त्रालयमा पनि त्यहाँ पनि। अब केपी ओलीले मलाई यो नाकाबन्दी पछिको सुरुको संविधान जारी पछिको सरकारमा आउन, उपप्रधानमन्त्री भएर आउन उनले मलाई बोलाए। मैले भने ठिक छ, त्योभन्दा अगाडि महिला मन्त्रालय छ, मलाई महिला मन्त्रालयमा आउनु पर्यो। मैले ठिक छ, महिला मन्त्रालय पनि नजाने होइन, त्यो तुच्छ होइन, राम्रो हो, तर पनि त्यसमा कोही महिलालाई पठाएर मलाई अलिक काम गर्न सक्ने कुनै स्थानीय विकास दिनुहोस् होइन, जहाँ धेरै काम पनि गर्न सकिन्छ। म पहिले स्थानीय विकास मन्त्री पनि थिएँ, मैले आफ्नो गाउँ आफै बनाउ पनि लगाएँ, केही गरियो पनि होइन। अब भन उनले मानेनन्, त्यसैमा राखेर त्यहाँ पनि उनले मलाई उपप्रधानमन्त्रीको हैसियतमा उनले कहिले ट्रिट गरेनन्। तर मैले परमानन्द झाले जस्तो मलाई कुनै भूमिका भएन भनेर मैले रुवावासी गरिनँ, किन आफूलाई नै बेइज्जत गर्ने कुरा हुन्थ्यो गरेन। उनले मलाई राज्य मन्त्री सरह पनि व्यवहार गरेनन्। उनले म गएपछि मेरो मन्त्रालयको बजेट काटियो र मैले सिफारिस गरेको 10 लाखको पनि कुनै प्रोजेक्ट कहीँ पनि स्वीकृत भएन। मैले जनताको माग आएको कुनै प्रोजेक्टहरू कुनै पनि मैले राख्दा नाथि 10 लाखको म उपप्रधानमन्त्री भएको मान्छे छु, त्यो पनि रहेन। यहाँसम्म कि उनीहरूले युवाहरूको एउटा समिति बनाए, त्यसमा एकजना मान्छे हाम्रो दलबाट पनि राखौँ भन्दा एकजना मान्छेलाई पनि उनले स्वीकार गरेन। त केपी ओलीले मलाई त्यहाँ त मैले पछि सुने यो सिपी कता ठुलो हो भन्छ, यसलाई उपप्रधानमन्त्री भएर आएपछि म प्रधानमन्त्री हुन्छु, भेटेपछि उसले मलाई नमस्ते गर्नुपर्छ, यसलाई म देखाइदिन्छु भनेर मलाई बेइज्जत गरेर मलाई मेरो नमस्ते खाना पो लगेको छ यो केपी ओलीले। त्यही कारण मैले यो कुरा त्यस बेला भनिनँ। अब अहिले तपाईँले सोधिहालेपछि मैले किन धेरै काम गर्न सकिनँ, मेरो पनि योजनाहरू थिए यसबिचमा महिला मन्त्रालयबाट समाज कल्याणबाट गर्ने। मैले 10 लाखको पनि कुनै प्रोजेक्ट त पाइनँ भने मेरो योजनालाई के गर्थेँ, बजेट घटाइदिए तिमीले। त्यस कारण मैले गर्न नसक्नु स्वाभाविक हो, मैले गर्न सकिनँ त्यो होइन। कि फेरि राम्ररी गर्दाखेरि प्रधानमन्त्रीको भिजन मिल्यो भने गर्न सकिन्छ, नत्र गर्न सकिन्न। त्यस कारण त्यस्तो भयो, दोष त मलाई पनि आउँछ होइन। अब मैले यति भन्छ यिनीहरूले जुन गरे यसलाई हामीले विरोध गराएको छौँ यो कदमलाई, तर अब हामीले संविधानमा भएको त्रुटि पनि देख्यौँ। प्रधानमन्त्रीको अधिकार चाहिँ नियोजित गरेर पनि नराखेको हुनाले अब प्रधानमन्त्रीले भनिरहेका छन् मैले काम गर्न पाइनँ, अरू धेरै खराब कुरा हुन्थ्यो, अब के भनेका छन्, त्यसकारण मैले राजनीतिक कदम चाल्नु पर्यो भनेर उनले भने होइन। त्यस कारणले अब सर्वोच्च अदालतमा गएको छ, सर्वोच्च अदालतको पनि यो संवैधानिक अदालतले बेन्चले हेर्दैछ, उनीहरूलाई संविधानको व्याख्या गर्ने अधिकार हुन्छ होइन। अन्तर्राष्ट्रिय प्रचलन, हाम्रो विगतको संविधान, अहिलेको संविधान, यसमा रहेका ल्याकुना कमीहरू किन यस्तो भयो, अब कसरी के भयो भने चाहिँ देशमा अलिक शान्त हुन्छ। अहिले यो दुईवटा दलको अहिले दलहरूको बिचमा द्वन्द्व छैन, त्यही रुलिङ पार्टीभित्र मात्रै गुट बिचको अन्तर्गुट द्वन्द्व छ। अहिले त्यो अन्तर्गुट द्वन्द्वको समाधानको निम्ति सबभन्दा सजिलो बाटो चाहिँ हामी के देख्छौँ भने चुनावै हो होइन। यो हाम्रो राजनीतिक सोच हो। अब संवैधानिक हिसाबले त्यो ठाउँमा पुग्न सकिन्न, त्यो मैले होइन, कुनै दलले होइन, यो हाम्रो सम्मानित सर्वोच्च अदालतले निर्णय गर्ने कुरा हो, त्यसको बेन्चले निर्णय गर्ने कुरा हो। तर के भने अब यदि यो रुलिङ पार्टीभित्रको यो द्वन्द्वको समाधान खोज्ने हो भने त्यो चाहिँ अर्ली चुनाव नै हो। मैनालजी, अब झापा विद्रोहताकाको नेपाली समाज र अहिलेको नेपाली समाजमा धेरै रूपान्तरण आइसकेको छ, तर त्यति बेलाको विकृति, विसङ्गति, भ्रष्टाचार अहिलेसम्म पनि कायम छ नि, के कमजोरी भयो? कायम होइन, बढेको छ, एकदम अत्याधिक बढेको छ। अनि यसमा अब हुन त धेरै कारण छन्, तर मूल कारण चाहिँ पोलिटिकल लिडरसिप नै हो। पोलिटिकल लिडरसिपमा सत्तामा गएर पैसा कमाउने जुन प्रवृत्ति बढ्यो होइन, उनीहरूले कुनै ठुला प्रोजेक्ट हुँदाखेरि अब देख्नुहुन्छ पहिले नै 10% मलाई देऊ त म त निर्णय गर्छु भन्ने मन्त्रीहरू भेटी होइन। अहिले पनि अब यही मुद्रण प्रेस ल्याउन खोज्दा एउटा मन्त्रीले चाहिँ अब पहिले नै बरु भाउ बढाएर पनि हामीलाई
यति अरब आउने गरी मिलाऊ भन्दाखेरि एउटा मन्त्रीले राजीनामा दिनु पर्यो होइन। त्यो त खानको निम्ति त्यसरी नै हो भ्रष्टाचार त त्यहाँबाट सुरु हुन्छ। जब ठुलोमा गर्छ भने सानोमा नगर्ने कुरा भएन होइन। कोभिडका सामान ल्याउँदा पनि भ्रष्टाचार भएकै छ। तल तपाईँ जानुहोस् गाउँपालिकामा पनि यसरी भ्रष्टाचार हुन्छ। म आफ्नो जिल्लामा जाँदा मलाई सुनाउँथे तपाईँहरूले कोभिड कुनै पनि बिल ल्याउनुहोस् 10 रुपियाँको चिजलाई 100 रुपियाँ लेखेर ल्याउनुहुन्छ भने पनि कोभिड-19 भनेर बिल ल्याउनु छ हामी पास गर्छौँ है अनि मिलेर बाँड्छौँ गरौँला भन्ने यसो भन्छन् हामीलाई भनेर अरू मान्छेहरू भन्थे कि हामीले पालिका समेतमा यस्तो भ्रष्टाचार पुगेको छ। किन हिजो पञ्चायत कालमा त केही मान्छेले गर्थे होलान् होइन त्यो गरेका पनि थिए तर यति वाइड स्प्रेड थिएन र यति सिरदेखि तिरसम्म लच्याप्रै भिजेको थिएन कि सरकार होइन एकदम बढेको छ। यो त महारोग नै भएको छ। अब यो चुनाव प्रणालीबाट भन्नुहुन्छ तपाईँ यो काम गर्ने प्रणाली भन्नु कुनै पनि काम पैसा पे गरेर एउटा काम पनि हुँदैन हेर्नुहोस् होइन। त्यो भ्रष्टाचार यति धेरै बढेको छ। यो चाहिँ के भने यसको मुख्य दोषी पोलिटिकल लिडरसिप हो। पोलिटिकल लिडरसिपले रेन्ट असुर्ने जुन नीति लिए नि कमिसन लिने नियुक्ति गर्दा पनि पैसा लिएर नियुक्ति गर्ने होइन राजदूत होस् या कर्मचारी होस् पुलिसमा होस् या आर्मीमा होस् सिभिलियनमा होस् संवैधानिक निकायमा होस् कि सरोबरीमा होस् यस्तो भएको हुनाले सबैले त्यो कुरो यति आम भयो त्यो रोक्न सकेन। कारण मुख्य दोष पोलिटिकल लिडरसिप नै हो होइन। त्यसलाई अहिले जुन स्थितिमा हामी आएका छौँ होइन हुन त अहिले तत्काल यो जुन ढङ्गले सङ्कट ल्यायो केपी ओलीले को सरकारले हिजोका केही द्वन्द्वहरू थिए ती द्वन्द्व पनि समाधान गरेनन् होइन। पहिचान नदिनु एउटा द्वन्द्व थियो। अब यो धर्मनिरपेक्षता लेख्नु यो पनि अर्को एउटा द्वन्द्व थियो। हुन त त्यसको विपक्षमा हिन्दू राष्ट्र लेखौँ भन्ने छ त्यसमा हामी सहमत छैनौँ। त्यसले अर्को द्वन्द्व जन्माउँछ। हामी भन्छौँ हिजो पनि भन्थ्यौँ केही नलेखे पनि हुन्छ राज्य र धर्मको सम्बन्धमा लेख्ने नै भने धर्म सहिष्णु राज्य लेखौँ बस। तर कुनै पनि राज्यको काखमा धर्मको काखमा राज्यलाई नराखौँ। यसले अन्य आस्थाका मान्छेहरूले ठगिएको पेलिएको हेपेको महसुस गर्छन् त्यसले द्वन्द्व बढाउँछ। त्यस कारण यो पनि हल गरेर अब भनौँ न यो केही दलहरूको संविधान संशोधनको कुरा थियो त्यसलाई राजनीतिक ढङ्गले हल गरिएन। मधेस स्वतन्त्र देशको गर्ने एउटा यो जनमत पार्टीको माग छ त्यसलाई पनि सम्बोधन गरिएको छैन अहिले पनि। अब विप्लवहरूले प्रचण्डले गल्ती भएको कुरालाई आत्मालोचना नगरेको हुनाले तत्कालै जनगणतन्त्र आउँछ भन्ने भ्रममा ती बाँकी वीर परेका छन् र उनले यो हिंसात्मक गतिविधि सुरु गरेका छन् जनगणतन्त्रको निम्ति। यस्ता द्वन्द्व छ यी कुनै द्वन्द्व हल भएन। एक अब समस्याहरू हल भएनन् ती सङ्कटमा परिणत भए। कोभिडको सङ्कटमा परिणत भयो बेरोजगारी सङ्कटमा परिणत भयो सुरक्षा सङ्कटमा परिणत भयो होइन अर्थतन्त्र त्यसरी उठेन। यसैले यो सरकारले हिजो द्वन्द्व समाधान गरेन र समस्याहरू चाहिँ सङ्कटमा बढे। अब 7 साल 46 साल 63 सालको डेमोक्रेटिक आन्दोलनसँगै आएका विदेशी प्रभाव र हस्तक्षेपको योगफलले यसै त राष्ट्र कमजोर भएको छ विदेशीहरूको चलखेल बढेको छ। परिणाम हाम्रो 400 वर्ग किलोमिटर जमिन एउटा छिमेकीले कब्जा गर्यो गएको 76 सालको कार्तिकदेखि। अब अहिले पनि 72 ठाउँमा उसले अतिक्रमण गरेको छ। भर्खरै महाकाली नदीमा पनि बाँध बाँधेर त्यो यस्ता कुरा बन्यो र अब पछिल्लो बेलामा अब यो विश्वको विकास क्रममा चीन समाजवादी चीन आर्थिक रूपले बलियो भएर आएपछि संयुक्त राज्य अमेरिकाले त्यसलाई देखिसकेन। त्यसलाई तोड्न फोड्नको लागि नेपाललाई प्रयोग गरेर फ्री टिबेट मुभमेन्ट उठाएर चीनलाई चाहिँ रोक्न उसले खोजिरहेको छ। त्यस कारण यस कारणले अहिले नेपालमा नेपालको पृथ्वीनारायण शाहले निर्माण गरेदेखि यता त्यस बेला पनि ब्रिटिस इन्डियाको हस्तक्षेप थियो चलखेल थियो। त्यहाँदेखि यता अभूतपूर्व विदेशी हस्तक्षेप छ होइन। यस्तो स्थिति अहिले आएको छ यो सरकारको कारणले र यसलाई यस्तो स्थितिमा अहिले यो केपी ओलीले जुन यो यो भन्नु एकचोटि स्वेच्छाचारी कदम चाले संविधानको प्रावधान मिसिने काम गरे होइन र यो जोखिमयुक्त कदम चाले यसलाई यो कदम विपरीत छ होइन। यो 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 जोखिमयुक्त छ यो कदम। यसलाई चाहिँ एउटा वार्निङ बेलको रूपमा लिनुपर्छ। संविधानका गल्तीले गर्दा एउटा कार्यकारी प्रमुखको अधिकार खोज्दा यो झ्याल फोडेर ढोका बनाउने काम भयो भने यत्रो बिना जुन समस्याहरू छन् अघि मैले भनेका कुराहरू छन् चुनाव प्रणालीमा संशोधन गर्नु परिवर्तन गर्न जरुरी छ। शासकीय स्वरूपमा पर्नु छ। शासन चलाउने विधिमा हामीले परिवर्तन गर्नुपर्ने छ। पहिचान दिनुपर्ने छ संविधानले। यी धेरै कुराहरू छन्। जनतासँग सरोकार राख्ने कुरा यदि यसलाई दलहरूले बुझ्दैनन् जस्तो यही संविधान यही संहिताकै कुरा गरौँ संहिताले गर्दा सामान्य खर्च देशले बिहोर्न नसकेर
विदेशी ऋण लिएर सामान्य खर्च चलाउनु परिरहेको छ। त्यही कारण यो संहितालाई लाने हो भने यो प्रदेशलाई उन्मूलन नगरिकन हामी अगाडि बढ्नै सक्दैनौँ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद। बहुत धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रम राजनीति यति नै। आजको राजनीतिको अङ्कमा हामीले नेकपा मालेका महासचिव सीपी मैनालीसँग समग्र राजनीतिक जीवन र नेपाल कम्युनिस्ट पार्टी नेकपाको अस्तित्वको विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। अर्को हप्ता नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।